हेलो सबजना भाई, मैले योभन्दा अगाडि चाहिँ भ्याक्टरबाट दुई तिनवटा थ्योरम मात्रै गरेको थिएँ। आज म त्यसमा थप थ्योरमहरू गर्नु गइरहेको छु। ओके, टाइम नलिकन थ्योरम स्टार्ट गर्छु है। त मैले थ्योरम तिनवटा गरेको थिएँ अगाडि, अब यो थ्योरम चौथो गर्दैछु। थ्योरम के छ भने, प्रुभ बाई भ्याक्टर मेथड द्याट अ लाइन सेगमेन्ट जोइनिङ द मिड पॉइंट्स अफ एनी टू साइड्स अफ अ ट्रायंगल इज प्यारलल टु द थर्ड साइड एन्ड हाफ अफ इट। Proof by vector method that the line segment joining the midpoints, either joining the midpoints of any two sides of a triangle is parallel to third side and half of it. Okay, isma pahila question le ke bhanna khojirachha tyo bujhau, theorem le ke हामीले के भेरिफाई गर के प्रुभ गर भनेर चाहिँ त्यो हेरौँ, अनि त्यसपछि प्रुभ गरौँला। के भन्छ भने, प्रुभ बाई भ्याक्टर मेथड, हामीले भ्याक्टर मेथडले प्रुभ गर्नुपर्नेछ द्याट द लाइन सेगमेन्ट लाइन जोइनिङ द मिड पोइन्ट्स अफ एनी टू साइड्स अफ अ ट्रायंगल, ट्रायंगलको कुनै दुई साइडको मिड पोइन्ट लिने अनि त्यसलाई जोइन गर्ने लाइन सेगमेन्ट आउँछ, इज प्यारलल, त्यो लाइन के हुनुपर्छ, इज प्यारलल टु द थर्ड साइड एन्ड हाफ अफ इट। भनेको अब फिगर बनाउँछु अनि बुझिहाल्छ है। त फिगरमा देखाउनु पऱ्यो भने, मान एउटा कुनै ट्राइङ्गल छ एउटा, ठिक छ, एउटा कुनै ट्राइङ्गल छ, यसको कुनै दुईवटा साइड लिने, माने माथिको दुईवटा साइड लगे, यो साइड र यो साइड लगे अनि त्यसको मिड पोइन्ट खोज्ने, मानव यसको मिड पनि यो छ अनि यसको मिड पनि यो छ, यो साइडको मिड पनि यहाँ छ अनि यसको मिड पनि यहाँ छ, अनि यसलाई जोइन गर्ने लाइन सेगमेन्ट भयो। अब थ्योरमले सोध्यो आन्सर, द लाइन सेगमेन्ट जोइन द मिड पोइन्ट्स, मिड पोइन्टलाई जोइन गर्ने लाइन सेगमेन्ट, द लाइन सेगमेन्ट जोइन द मिड पोइन्ट्स अफ एनी टू साइड्स अफ अ ट्रायङ्गल इज के हुनुपर्ने हो, प्यारल टु थर्ड साइड, यो थर्ड साइड ट्रायङ्गलको फर्स्ट सेकेन्ड र थर्ड साइड, जसलाई माने पनि हुन्छ, यो दुइटा फर्स्ट र सेकेन्ड साइड भयो भने यो चाहिँ थर्ड साइड भनिन्छ, यो लाइन चाहिँ यसँग प्यारल पनि हुनुपर्छ र योभन्दा के हुनुपर्छ, हाफ पनि हुनुपर्छ, ठिक। मानव यो ट्रायङ्गलको नाम हो ओ, यो ए यो बी, ओएबी ट्रायङ्गल छ, मैले ओ मान्दाखेरि सजिलो हुन्छ है। अनि यसको मिड पोइन्ट, मानव यो ट्रायङ्गल यो साइडको मिड पोइन्ट पी हो, यो साइडको मिड पोइन्ट के हो, यो क्यु, यदि यो मिड पोइन्ट हो भने यति यति के हुन्छ, बराबर हुन्छ, हाफ बाइसेक गर्ने भयो है त, अनि यो र यो क्यु भयो बराबर। अब यसलाई म गर्छु सोल्युसन, के भन्नु पऱ्यो, लेट ओएबी be a triangle and P and Q are the midpoints of side OA and OB, मिड पोइन्ट सुन्दै, सो यदि यिनी मिड पोइन्ट हुन्छन् भने, त्यसो भए चाहिँ यो ओपी भन्ने भ्याक्टर होइन र पिए भन्ने भ्याक्टर बराबर हुनुपर्छ, अनि यति मात्रै नभएर ओपी भन्ने चाहिँ हाफ अफ के हुनुपर्छ, ओए, ओए भन्दा आधा पनि हुनुपर्छ, यो यो र यो बराबर हुन्छ र ओए भन्दा ओपी के हुन्छ, आधा पनि हुन्छ, ठिक छ है। अब जुन बेला जे चाहिन्छ मात्रै, मैले के गरेँ भने, पी र क्यु मिड पोइन्ट हुन् भने के यो हुन्छ, यो कुरा लेख्न पाइन्छ, त्यही लेखेँ मैले त्यसै गरी उतापट्टि, एन्ड ओक्यु मस्ट बी इक्वल टु क्युबी भ्याक्टर, डाइरेक्सन सेम छ त्यही भएर भ्याक्टर बराबर दियो, यसको म्याग्निच्युड त सेम छ, ठिक छ, मिड पोइन्ट हो भने यदि हामीले यसको डाइरेक्सन सेम दियो भने भ्याक्टर पनि के हुन्छ, सेम ओए क्युबी, र ओक्यु चाहिँ नि हाफ अफ के छ, ओबी,
ఇది పీ రేఖ మీటర్ ఉండాలి అయితే ఓకే यो लेखे हुन्छ अब मैले प्रुफ गर्ने कुरा के हो भने पीक्यू भन्ने भेक्टर मस्ट बी प्यारलल टु यू एबी भन्ने भेक्टरसँग प्यारलल देखाउनु पर्ने छ एक अनि त्यसै गरी पीक्यू मस्ट बी हाफ अफ के देखाउनु पर्ने छ एबीको आधा देखाउनु पर्ने छ यो दुईवटा कुरा प्रुफ गर्नु पर्ने ठिक छ ल प्रुफ गर्न हिँडे म नाउ यो प्रुफ गर्नलाई चाहिँ एउटा ट्रायंगल लिने माथिको लिउँ यो ओपिक्यू या चाहिँ यो पुरै लिउँ है त म पिक्यू बराबर समथिङ देखाउने हो भनेपछि म सानो ट्रायंगल लिन्छु माथिको नाउ इन ट्रायंगल ओपिक्यू ट्रायंगल लगेँ माथिको ल मैले पिक्यू डाइरेक्सन दिइरहेको छु यता है अनि यसलाई डाइरेक्सन यता तल तल दिएँ अब म चाहिँ ट्रायंगल लगाउँछु माथि इन ट्रायंगल ओपिक्यूमा चाहिँ पिक्यू बराबर के हुन्छ ओक्यू यहाँ छ ओक्यू माइनस के हुन्छ ओपी ट्रायंगल लगाएको यो अब मैले पहिला यो प्रुफ गर्छु है त अनि यो प्रुफ गरेपछि प्यारल अटोमेटिक प्रुफ हुन्छ पहिला यो प्रुफ गर्छु है पिक्यू बराबर मैले के देखाउनु पर्नेछ वान बाई टू एबी एबीसम्म पुग्नु पर्नेछ एबी त यो ठुलो ट्रायंगलमा छ सानो ट्रायंगलमा छैन अब म ओक्यूलाई हटेर कहाँ पुग्छु ठुलोमा अघि भर्खरै लेखेको थिएँ मैले ओक्यू इज हाफ अफ के भन्थेँ मैले ओबी यो नाग लेखेको छु है त ओबीको के हो यो आधा माइनस ओपी कसको आधा भन्थे ओएको फाइदा है त मिडपोइन्टको फाइदा लिइहालेँ मैले अब एलसिएम लिने टु यहाँ के भयो ओबी माइनस के भयो ओए भेक्टर अब ओबी माइनस ओए भेक्टर भने के हुन्छ एबी भेक्टर हो सरी एबी भेक्टर भए के भयो टु त्यसो भए के देखियो भने यो सेन्स हारेर म देयर फोर पिक्यू भन्ने भेक्टर चाहिँ इज हाफ अफ के देखियो एबी भन्ने भेक्टर पहिला यो प्रुफ भइहाल्यो प्रुफ पिक्यू चाहिँ एबी भन्नेको हाफ देखियो र प्यारल देखाउन केही पर्दै पर्दैन यसैबाट प्यारल पनि प्रुफ हुन्छ यसले प्यारल कन्डिसन देखाइहाल्छ किनभने अब हामीलाई यो नोट गरेर राख्ने कुनै पनि दुइटा भेक्टर है ए भेक्टर इज प्यारल टु बी भेक्टर है ए भेक्टर चाहिँ बी भेक्टरसँग प्यारल हुन्छ कतिखेर भने जतिखेर ए भेक्टरलाई चाहिँ समथिङ टाइम्स सम स्केलर टाइम्स कुनै के मतलब कन्स्टेन्ट स्केलर भने के भनेको चाहिँ नम्बर हो क्या है बी अर्को भेक्टर देखाउन सकिन्छ ए भेक्टर बराबर समथिङ टाइम्स मतलब कुनै स्केलर टाइम्स स्केलर नम्बर हो प्लस भए हुन्छ माइनस भए हुन्छ फ्र्याक्सन भए हुन्छ जे पनि होस् स्केलर टाइम्स अर्को भेक्टर देखाउन सक्यो भने तिनवटा भेक्टर के लेख्न सकिन्छ प्यारल इफ ए भेक्टर इज प्यारल टु बी भेक्टर देन के हुन्छ ए भेक्टर मस्ट बी इक्वल टु के टाइम्स बी भेक्टर या ए भेक्टर बराबर के टाइम्स बी भेक्टर छ भने तिन दुईवटा भेक्टर के हुन्छ प्यारल अब यहाँ हेरौँ यहाँ हेरौँ यो प्रुफ भइसक्यो फर्स्ट कुरा है फर्स्ट कुरा प्रुफ भइसक्यो त्यसै गरी यहाँ के देखिरहेछ भने हियर पिक्यू भेक्टर इज इक्वल टु सम के टाइम्स यो कन्स्टेन्ट हो के टाइम्स के देखिरहेछ एबी भेक्टर है यस्तो देखिने बित्तिकै यस्तो देखिने बित्तिकै के लेख्न पाइन्छ माथिको कुरा है यो भेक्टर के हुनुपर्छ दिस इम्प्लाइज पिक्यू भेक्टर मस्ट बी प्यारल टु के भयो एबी भेक्टर यो दोस्रो कुरा पनि प्रुफ भयो सिम्पल छ यो नोट गर्ने है त यो इम्पोर्टेन्ट कुरा यही अब अर्को थ्योरम गरौँ थ्योरम फाइभ अब चाहिँ प्रुभ द्याट द लाइन्स जोइनिङ द मिडल पोइन्ट्स अफ अफ द साइड्स अफ अ क्वाड्रिलेटरल टेकन इन अर्डर इज अ प्यारलोग्राम के भन्छ भने प्रुभ गर्नुपर्ने प्रुभ द्याट द लाइन जोइनिङ्स the lines joining the mid points the middle points of a quadrilateral
of a quadrilateral. Taken in order is a parallelogram. Prove that the lines joining the middle points of a quadrilateral taken in order is a parallelogram. अब इसको प्रूफ गर के प्रूफ गर भन्दैछ भने अब हामी फिगर एउटा बुझौँ है. यसमा के गर्नुपर्ने हो भने एउटा कुनै क्वाड्रेटर क्वाड्रेटर भनेको चार साइड भएको है त. एउटा कुनै क्वाड्रेटर लिने रे एउटा कुनै पनि क्वाड्रेटर ठिक लिने अनि त्यसका मिड पोइन्टहरू खोज्ने. यो मिड पोइन्ट भयो, यो मिड पोइन्ट यसको यो साइडको मिड पोइन्ट यो भयो, यो साइडको मिड पोइन्ट यो भयो र यिनी मिड पोइन्टलाई जोइन गर्ने बन्ने लाइनहरू. यो लाइन गरेर जोइन गरे यो लाइन भयो, त्यसै गरी यो, त्यसै गरी यो, अनि त्यसै गरी यो है. अब यो भित्रको जो फिगर बन्यो नि त्यो क्वाड्रेटरको मिड पोइन्ट्सलाई जोइन गरेर बन्नेवाला फिगर चाहिँ एउटा प्यारलोग्राम हो भनेर प्रुभ गर भनेछ के. द लाइन्स जोइनिङ द मिडल पोइन्ट्स अफ अ क्वाड्रेटर इज अ प्यारलोग्राम. यो के हो? प्यारलोग्राम हो भन्नुपर्छ. त्यसै गरी चाहिँ मानौँ यो क्वाड्रेटरको नाम हो ए, यो बी, यो सी, अनि यो चाहिँ डी. क्वाड्रेटर एबिसिडी छ है र यसको मिड पोइन्टहरूलाई चाहिँ भनौँ यो पी भनौँ र यो क्यू, यो आर अनि एस, पिक्युआरएस ठिक छ. नाम पार्नु त हो, जे पारे पनि हुन्छ ल. ओके अब यो थ्योरम सजिलो छ किनभने यो थ्योरम चाहिँ थ्योरम फोरमा डिपेन्ड छ है. यसको लागि एउटा कन्स्ट्रक्सन गर्नुपर्छ. के कन्स्ट्रक्ट गर्नुपर्छ भने यहाँ एउटा डायगोनल तान्ने है र अब यो फिगरलाई म अलग निकालिदिएको छु. हेर त यो ट्रायङ्गल भयो कुन भने यो ए, यो बी, यो डी, यो माथिको ट्रायङ्गल है. अनि यो एस भन्ने मिड पोइन्ट हो, एस र आर मिड पोइन्ट हुन् साइडहरूका र भर्खर पढ्यो आन्सर चाहिँ यो ट्रायङ्गलमा पढ्यो आन्सर चाहिँ द लाइन जोइनिङ द मिड पोइन्ट्स अफ अफ एनी टु साइड्स अफ अ ट्रायङ्गल इज प्यारलल टु थर्ड साइड. पढेकै हो थर्ड साइडदेखि के हुन्छ प्यारल हुन्छ भने चाहिँ भनेको थिएँ अनि चाहिँ हाफ पनि हुन्थ्यो. र त्यसो भए के बुझ्नु पऱ्यो भने एसआर यो इज के भन्थ्यौँ इज हाफ अफ डिबी भयो एक कुरा भयो. अर्को कुन छ एसआर मस्ट बी प्यारल टु के हुन्छ डिबी. यो थ्योरम फोरम प्रुभ गर्थेँ मैले यहाँ कन्स्ट्रक्सनलाई हेल्प गरेँ भने ठिक छ. अब यो भयो मतलब योवाला साइड, योवाला साइड, योवाला साइड, योवाला साइड, यो साइड, यो डिबीको के छ आधा पनि हो र प्यारल पनि छ. त्यसै गरी अब तलपट्टि ट्रायङ्गलमा हेर्ने यो तलको ट्रायङ्गलमा आइयो ल यहाँ यो तलको ट्रायङ्गलमा के देखिन्छ भने पिक्यु भन्ने यो पिक्यु भन्ने साइड लाइन सेगमेन्ट इज हाफ अफ के हुनु पऱ्यो इज हाफ अफ डिबी, हाफ अफ डिबी. एन्ड अरू के पनि छ पिक्यु मस्ट बी प्यारल टु के हुनुपर्छ डिबी. अब के देखियो हेरौँ त एसआर पनि हाफ अफ डिबी छ, पिक्यु पनि हाफ अफ के छ डिबी छ भने एस र पिक्यु के हुनुपर्छ बराबर ल. एसआर मस्ट बी इक्वल टु के हुनुपर्छ पिक्यु. यो बुझ्यो. अब हेर एसआर डिबीसँग प्यारल छ अनि पिक्यु पनि डिबीसँग के छ प्यारल. त्यसै एसआर र पिक्यु पनि के हुनुपर्छ प्यारल. एसआर र पिक्यु पनि के हुनुपर्छ प्यारल. र यिन दुईवटा कन्डिसन सेटिस्फाई गर्ने के कसले गर्छ हेर अपोजिट साइड इफ एसआर र पिक्यु अपोजिट साइड के छन् रे प्यारल पनि छन् र अपोजिट साइड के पनि छन् रे यी प्यारल पनि छन् र के छन् इक्वल पनि छन्. एसआर इज इक्वल टु के भन्छ पिक्यु है. यो कसको फिचर्स हो प्यारलोग्रामको फिचर हो. वाट आर प्यारलोग्राम्स? प्यारलोग्राम भनेको त्यस्तो फिगर हो जसको अपोजिट साइड्सहरू प्यारल पनि हुन्छन् र बराबर पनि हुन्छन्। त्यही भएर यी के देखियो अपोजिट साइड बराबर पनि देखियो र के देखियो प्यारल पनि देखियो भने. अब यसै गरी सिमिलरली यो लाइन यहाँ ताने थिएँ यो साइड त बराबर पनि देखियो प्यारल पनि देखियो. त्यसै गरी यहाँ यो ताने भने यस्तै होला यो पनि यो साइड पनि यससँग यससँग प्यारल होला अनि के होला इक्वल पनि होला अनि यो यो यही रिजनले गर्दा चाहिँ यो भित्रको फिगर के हुन्छ प्यारलोग्राम. सिन्स किन बिकज इट्स अपोजिट साइड्स आर प्यारल एन्ड इक्वल. यसरी गर्न सकिन्छ है त. यो मैले लेख्ने भन्नु मात्रै परेको थियो एउटा मात्रै गरे पुगिहाल्ने है. ल म गरिदिन्छु लेख्ने गर्छ
अहिले मैले कन्स्ट्रक्सन यहाँ गरेँ, यहाँ कन्स्ट्रक्सन गर्ने याद गर्नु, कन्स्ट्रक्सन गर्नुपर्ने छ है। अब यहाँ ल्याङ्ग्वेज लेख्दाखेरि सल्युसन के भन्ने, लेट एबिसिडी बी अ कोअर्डिनेटर एन्ड पी क्यू आर एस आर द मिडिल पॉइंट्स ऑफ साइड के, डीसी साइड बीसी अनि एबी एंड एडी रेस्पेक्टिवली। एबीसीडी एउटा क्वाड्रेटर हो, पीक्यूआर पीक्यूआरएस आर द मिडिल पॉइंट, कसका साइड ई हो, डीसी बीसी एबी र एडी को रेस्पेक्टिवली। अब हामीले के प्रुभ गर्नुपर्ने छ, यो पीक्यूआरएस एउटा प्यालोग्राम हो भनेर प्रुभ गर्नुपर्ने छ। अनि कन्स्ट्रक्सन के गर्छौँ भने, लेट जोइनिङ के गर, जोइनिङ जोइन द लाइन डी टु क्यु बी है, या कन्स्ट्रक्ट डायग्रल भने पनि हुन्छ, क्वाड्रेटरको डायग्रल बनाएको छ भने पनि हुन्छ, छोडिदिउँ। अब त्यो लेखिहाल्छ आफै, अब म गएँ प्रुभमा, सुना म गएँ माथिको ट्रायङ्गलमा, इन ट्रायङ्गल यो ट्रायङ्गलमा एडिबीमा, एडिबी के देखिरहेको छ भने एचआर इज इक्वल टु इज हाफ अफ के भनौँ डिबी, एचआर चाहिँ डिबीको कसरी आधा छ, एन्ड एचआर इज प्यारल टु के छ डिबी पनि छ, किन रिजन अघि योभन्दा अगाडि जो थ्योरम फोरम भन्थे, द लाइन सेगमेन्ट joining the midpoints of any two sides of a triangle is parallel to third थर्ड साइड एन्ड हाफ अफ इट, यसको आधा पनि हुन्छ, त्यहाँ आउने रिजन है। त्यसै गरी अगेन, अब म तलको ट्रायङ्गलमा गएँ, यो ट्रायङ्गलमा तलको यो बी या बिसिडी, इन ट्रायङ्गल बिसिडीमा पनि पिक्यु इज हाफ अफ के भनौँ डिबी, एन्ड पिक्यु इज प्यारल टु के छ डिबी है। रिजन चाहिँ यो सेम भर्खर लेखाएको थिएँ, यसलाई यति दुइटा इक्वेसनलाई वान भनिदिउँ, यसलाई इक्वेसन के भनिदिउँ टू, अब फ्रम वान एन्ड टू दुइटालाई हेऱ्यो भने के देखिरहेको छ, फ्रम इक्वेसन इक्वेसन्स वान एन्ड टू हामी के देखिरहेको छौँ, एसआर डिभिजनले चाहिँ बराबर छ भने पिक्यु डिभिजनको बराबर छ, मतलब एसआर इज इक्वल टु के भने हो पिक्यु ठिक, एन्ड अर्को एचआर यहाँ डिभिजनको प्यारल छ, पिक्यु पनि डिभिजनले छ प्यारल छ भने एसआर र पिक्यु पनि के भयो प्यारल, सिमिलरली यसरी नै भर्खर कुन प्यारोग्राम थियो हेरौँ त, यो पी या क्यु यो आर यो एस ल सिमिलरली यहाँ लाइन तान्यो भने के हुन्थ्यो, ई आर क्यु र एसपी पनि के हुन्थे बराबर र प्यारल है त, आर क्यु बराबर के हुन्थ्यो एसपी र एन्ड आर क्यु प्यारल टु के हुन्थ्यो एसपी, माथि कस्तो प्रोसेस रिपिट गरेँ भने एक कुरा फेरि हुन्छ, त्यही गरेँ मैले फेरि लेखिनँ, यसरी कुरा लेख्नुपर्छ त्यही भएर लेखिनँ, ऊ त्यो क्वेसन ठुलो हुन्छ है त। अब यही कुराले गर्दा के देखियो, यो रिजनले गर्दा त्यो पिक्युआरएस के देखियो प्यालोग्राम लास्टमा ह्यान्स
PQRS is a parallelogram. Reason kina bhanne yesko opposite haru barabar cha ra opposite ki cha parallel pani cha tesile PQRS ke bhayo euta parallelogram. Okay, sajilo thiyo question. Aba aru question try garne. Okay. Prove by vector method that the quotient vector of the centroid of a triangle ABC. Centroid ko theorem kati ma 6 ma. Theorem 6 ma ke bhancha bhane prove by vector method. Sabai vector method le garnu parne cha. Method that centroid G of a triangle ABC is given by one way the you quotient vector of centroid of G is equal to 1 by 3 A vector plus B vector plus C vector, where A, B and C are the quotient vector of point A, point B and point C. Matlab your triangle ko vertices ko quotient vector chha hai ta O bare dhyan lai quotient vector bhanichha yo prove garnu bhanne important question chha hai ta. ओके इसको लागि मलाई एउटा ट्रायंगल चाहियो मज्जाले ट्रायंगल बनाउने अरे ट्रायंगल नाम चाहिँ ए इसको नाम लेखे बी इसको नाम के लेखे भने सी ट्रायंगल एबीसी नाम जसरी पारे पनि हुन्छ त्यो तिम्रो चोइस अब सेन्टर्ड भनेको त बीचमा हुने पॉइंट हो सेन्टर्ड केलाई भन्छन् भने यो ट्रायंगल को मिड पॉइंट अरु खोज्ने स्थिति एक पॉइंट यो मिड पॉइंट भयो ठीक र भर्टेक्स बाट त्यो मिड पॉइंटमा जोइन गर्ने लाइन हो इमिडिएट वर्टेक्स बाट मिड पॉइंट मा जोइन गर्नलाई के भनिन्छ मिडियन यो अर्को मिडियन यो फेरि अर्को मिडियन यो मिडियनहरु काटिने ठाउँलाई भनिन्छ सेन्ट्रोइड सेन्टर तीनटा ट्रायंगलको तीनटा कोणको बीचको कोणलाई के भनिन्छ सेन्ट्रोइड के भनिन्छ सेन्ट्रोइड यसलाई डिनोट गर्छन् जी ले केले जी हैन त्यसो भए मैले तीनटै मिडियनहरु ताने भने तीनटै मिडियनहरु ताने भने यो 4 हुन्छ के आ फिगर अलिकति नराम देखिन्छ अलि झुकिन्छ त्यही भएर चाहिँ म एउटा मात्रै मिडियन तान्छु है यो साइडको मिड पॉइंट मैले बनाउँ यो हो र यो ताने मेरो मिडियन एउटा मिडियन ताने र हाम्रो मिड सेन्टर्ड काम चाहिँ इमिडिएटमा हुन्छ यहाँ मानौ यहाँ छ ठीक र जहिले पनि यो त सम्झिनु पर्ने कुरा हो जहिले पनि सेन्ट्रोइडलाई जहिले पनि सेन्ट्रोइड मिडियन मिडियनलाई चाहिँ सेन्ट्रोइडले 2:1 रेशियोमा काट्छ कति रेशियोमा 2:1 माथिपट्टिको ठुलो हुन्छ तलपट्टिको सानो हुन्छ 2:1 रेशियोमा काट्छ भन्नुको अर्थ यो जति छ त्यो उनीहरूले डबल हुन्छ है अब यहाँ चाहिँ म ओरिजिन लिन्छु क्वेसन भएको लागि ओरिजिन लिएँ अब ओरिजिनबाट म सबै लाइन तान्छु एक दुई र त्यसै गरी यहाँ बी अब यसमा चाहिँ डाइरेक्स गरिदिन्छु नै त मेरो फिगर 4 हुने हो कि ग्यास गरिदियो है त यो माथि दिने अर्को यो पोजिसन भेक्टर अफ सी भनेको स्मल सी पोजिसन भेक्टर अफ ए भनेको स्मल ए पोजिसन भेक्टर अफ बी भनेको स्मल बी है त अनि त्यसै गरी जी को स्मल के हो जी अब एम मिड पॉइंट हो भने यो साइड के हुन्छ बराबर एएम र पिएम के हुन्छ यो एमसी के हुन्छ बराबर अब ल्याङ्ग्वेज के लेख्ने ल्याङ्ग्वेज अब लेख्दिनँ म अघिसम्म ल्याङ्ग्वेज लेख्दै थिएँ के भन्नु पर्ला लेट एबिसी बी अ ट्राइङ्गल एउटा ट्राइङ्गल हो एन्ड जी जी इज द सेन्ट्रोइड अफ द ट्राइङ्गल एबिसी जी चाहिँ के हो सेन्ट्रोइड हो ओ चाहिँ ओरिजिन हो होइन ए स्मल बी र स्मल सी आर द क्वेसन भेक्टर्स अफ भर्टिसेस अफ ट्राइङ्गल ए बी एन्ड सी ट्राइङ्गल एबिसीको के अरे एबिसी भर्टिसेस ट्राइङ्गल एबिसीको भर्टिसेसका क्वेसन भेक्टर ए क्वेश्चन भेक्टर बी र क्वेश्चन भेक्टर सी र त्यसै गरी जी को क्वेश्चन भेक्टर के हुन्छ स्मल जी है यो फिगर हाम्रो रेडी भयो प्रुभ गर्ने टाइम चाहिँ हेर्दाखेरि त कस्तो गाह्रो छ होइन है बनाउन सक्नु पऱ्यो पहिला ट्राइङ्गल बनाउने यो मिड पॉइंट भयो एउटा मिडियन तान्ने अनि मजाले यहाँ ओरिजिन बनाउने जोइन गर्ने सक्यो अब यहाँ सम्झ्यौँ यसको लागि चाहिँ म पहिला यो ट्राइङ्गल लिन्छु यो ओएसी भन्ने ट्राइङ्गल लिन्छु यो ओ ए सी र मिड पॉइंट छ एम होइन त अब यो पोजिसन भेक्टर ए कति हो स्मल ए
यो के थियो b अब o m अब यहाँ मिड पॉइंट फर्मुलाबाट के हुन्छ भने o m वेक्टर मस्ट बी के हुन्छ यो o a वेक्टर प्लस के हुन्छ o c वेक्टर बाइ के हुन्छ मिड पॉइंट फर्मुलाबाट यो अब o a भनेको कति छ स्मल a वेक्टर यो स्मल के छ c वेक्टर बाइ कति भयो 2 यो इक्वेसन 1 भन्ने ल्याङ्ग्वेज लेखिसकेपछि नाउ यो ट्रायंगल लगे मैले ओएम निकाले ओएम किन निकाले एक्सिमपछि म त्यहाँ चाहिन्छ त्यो गर्न निकाल्छु यसमा मैले भन्छु कने जान्छ है अब चाहिँ मलाई चाहिने पर्ने कुरा ओजी स्मल जी हो स्मल जी कुन ट्रायंगलमा छ हेरौँ त यो बी एम बी एम ओ भन्ने ट्रायंगलमा चाहिँ हाम्रो स्मल जी छ ठीक छ त्यसै गरी अघि अगेन इन ट्रायंगल BM यो के छ यो BMO ल BMO या OBM जे भन्ने हुन्छ तिम्रो चोइस अब त्यो ट्रायंगललाई बाहिर निकाल है त मैले ल यो B छ यो M छ यहाँनिर स्मल यो क्यापिटल G छ है कति दिशामा काट्छ 2:2 1 दिशामा काट्छ यो O छ अनि यहाँ मैले ड्यारेस गरेको थिएँ यहाँ पनि गर्दैछु ल र OB को पोजिसन भनेको के स्मल B र ओजीलाई के भने स्मल के भनेछौँ जी र ओएम छैन ओएम चाहिँ नि यहाँ त्योभन्दा अगाडि निकालेको थिएँ ओएम कति निकालेको थिएँ मैले त्योभन्दा अगाडि ए प्लस सी बाई के निकालेको थिएँ 2 अब यहाँ युज हुने भएकोले ओएम अलि अगाडि निकाल्नु त्योभन्दा अगाडि ठिक छ अब यहाँ चाहिँ सेक्सन फोर लाउने अहिले फोर हटाइदिन्छु पछि नै हो डिस्टर्ब गर्छ होला यति मात्रै हेर्ने अनि सेक्सन फर्मुला जो हामीले पढिथ्यौँ बिचको ओजी भेक्टर बराबर चाहिँ सेक्सन फर्मुला लाउँदाखेरि क्रसमा यो बी भेक्टर मतलब ओबी भेक्टर इन्टु 1 यो वाला भेक्टर इन्टु यो उतापट्टि ओबी भेक्टर इन्टु के हुन्छ 1 प्लस त्यसै गरी यो ओएम भेक्टर इन्टु कति हुन्छ 2 ओएम भेक्टर इन्टु कति हुन्छ 2 अपन सेक्सन फर्मुला जोड्ने 2 प्लस के भयो 1 ठिक ओ ओबी भेक्टर भनेको थियो बी भेक्टर प्लस ओएम भनेको थियो भर्खरै ए प्लस बी ए प्लस सी बाई 2 पनि थियो अपन 2 थियो इन्टु 2 त बाहिर छँदैछ यहाँ होल अपन यहाँ कति भयो 3 2 र 2 के भयो क्यान्सल आउट बिचमा मल्टिप्लाइजर क्यान्सल आउट भयो ठिक र माथि कति बाँकी रह्यो ओजी एक्टर बराबर माथि यहाँ बी प्लस यहाँ के बाँकी रह्यो ए प्लस के बाँकी रह्यो भेक्टर सी अपन 2 2 प्लस 3 छ होइन 3 र देयर फोर ओजी भनेको के हो स्मल जी यो 1/3 यता ल्याउँ साइडमा 3 अपन 1/3 यता ल्याउँ यहाँ मिलाउँ ए भेक्टर प्लस के भयो बी भेक्टर प्लस सी भेक्टर यो प्रुफ फिगर मेन छ फिगर जाने जानेको हुनुपर्छ है अनि तलपट्टि दुईवटा ट्रायङ्गल हेर्ने एउटा ओएम निकाल्ने मिड पोइन्ट फर्मुलाबाट अनि सेक्सन फर्मुला जाने अनि ओजी निकाल्ने सक्यो प्रुफ भइहाल्यो इजी अब लास्ट आजको लागि लास्ट एउटा थ्योरम गराउँछु कुन चाहिँ थ्योरम भने प्रुफ प्र्याक्टिकली द्याट द एङ्गल एट द सर्कमफेरेन्स इन अ सेमी सर्कल इज अ राइट एङ्गल थ्योरम 7 चाहिँ द एङ्गल इन द सर्कमफेरेन्स अफ अ सेमी सर्कल is right angle यसले के भन्छ भने सेमी सर्कलमा बने सेमी सर्कलले सर्कमफेरेन्समा बनाएको एङ्गल चाहिँ 90 डिग्री हुन्छ भनेर भन्छ राइट एङ्गल 90 डिग्री हुन्छ भनेर प्रुभ गर्नुपर्ने हो यसको लागि फिगरमा जाउँ पहिला सर्कल बनाऊ यहाँ सर्कल भयो सर्कलको यो के हो सेन्टर र सर्कललाई चाहिँ सेमी भनेको आधामा काट्ने काम कसले गर्छ डायमिटरले अभियसली होइन त्यसमा डायमिटर बनाउँछु म काट्यो आधामा ठिक यो डायमिटर काटेपछि सर्कल के भइहाल्यो सेमी सर्कल भइहाल्यो हामीलाई चाहिँ आधा भाग मात्रै चाहियो हामीलाई चाहिँ सेमी सर्कलको कुरा गर्न छ भने हामीलाई पुरा सर्कल चाहियो होइन त्यही भएर म तलको रब गरिदिन्छु सेमी सर्कलमा पुग्यो यो डायमिटर भयो सेन्टर ओ भयो ठिक छ अब
यो डायमिटर बाट यहाँ वारी र यो पारी पट्टी हो यता र उता गएको के हुन्छ सेन्टर बाट बाहिर तिर सर्कम बाख गएको लागि के भन्छ रेडियस र रेडियस र के हुन्छ दले पनि बराबर र डायमिटर नाम पार्दियो ए यसको नाम पारौ बी ठीक अनि यहाँ सर सेमी सर्कलमा एउटा पोइन्ट छ भनौँ त्यसलाई सी भनिदिन्छु र लाइन जोइन गरेर म त्यो एङ्गल बनाउँछु यो यो एङ्गल यो एङ्गल 90 डिग्री हो भनेर प्रुभ गर्नुपर्ने छ ठिक छ एङ्गल सी इज 90 डिग्री भनेर प्रुभ गर्नुपर्ने छ त्यसको लागि चाहिँ के गर्नुपर्छ हामीले एउटा कन्स्ट्रक्सन सिम्पल कन्स्ट्रक्सन छ यसलाई जोइन गर्ने ठिक सेन्टरबाट त्यो सीसम्म एउटा लाइन जोइन गर्ने र यो पनि के भइहाल्छ डक्टर झर्ने यो पनि के भइहाल्छ रेडियस के भइहाल्छ रेडियस ओसी रेडियस ओए रेडियस ओबी रेडियस अफ द सर्कल यो सर्कलको सेम सर्कलको रेडियस भइहाल्यो रेडियस हुनु भनेहरू त्यसको म्याग्निच्युड के हुन्छ इक्वल म्याग्निच्युड के हुन्छ भेक्टर भिनाको म्याग्निच्युड बराबर हुन्छ यदि डाइरेक्सन सेम छ भने भेक्टर पनि बराबर हुन्छ अहिले हामीले के थाहा पायौँ भने ओए पनि ओ सरी ओए पनि रेडियस हो ओए मात्रै भेक्टर बनाएन र ओबी पनि रेडियस हो र ओसी पनि रेडियस हो मस्ट बी इक्वल त्यति कुरा जानकारी पाइयो कि ए तिनटै रेडियस हुन् तिनीहरू के हुनुपर्छ बराबर ठिक छ र मैले चाहिँ यो एङ्गल सीमा एङ्गल सीमा 90 डिग्री प्रुभ गर्नु छ भने यो भ्याक्टर एसी भन्ने भ्याक्टर र यो बिसी भन्ने भ्याक्टरको डट प्रडक्ट के आउनुपर्छ जिरो मतलब दुइटै भ्याक्टरको डट प्रडक्ट जिरो छ भने तिनवटा बिचको एङ्गल कति हुन्छ 90 त्यो प्रुभ गरेर हामीले पढिसकेछौँ है त्यसो भए क्वेसन सल्भ गर्छु है मलाई चाहिँ यो एसी निकाल्नु पर्नेछ अनि यहाँबाट बिसी निकाल्नु पर्नेछ यसको डट प्रडक्ट के आउनुपर्ने हो जी अब म यो ट्राइङ्गलमा गएँ फर्स्ट यताको ट्राइङ्गल यही ट्राइङ्गल एओसी यो ट्राइङ्गलमा गएँ अब एसी भ्याक्टर बराबर के हुन्छ यता गएँ म यो डाइरेक्सन त दिएँ मैले के भयो एओ भ्याक्टर प्लस ओसी भ्याक्टर के भएर ट्राइङ्गलले गर्दा ठिक यो इक्वेसन के भयो वान त्यसै गरी इन ट्राइङ्गल उतापट्टि ट्राइङ्गलमा जाऊ बिओसी त्यहाँ चाहिँ बिसी भ्याक्टर बराबर अब यतापट्टि आउनु पर्ला यो ल भनौँ